नमस्ते। यस पोखरिया स्कुलको युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म शिक्षक सनम खड्काको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म क्लास 4 र 5 दुईटैको लागि हुने गरी साइन्सबाट इन्ट्रोडक्सन अफ भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स भन्ने च्याप्टर यहाँहरूको समक्ष राख्न गइरहेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा जत्तिकै यहाँ पनि बुझ्नुहुनेछ। अब म तपाईहरुलाई एउटा कुरो जानकारी के गराउन चाहे भन्दा क्लास 4 र 5 को यो इन्ट्रोडक्सन पार्ट चाहिँ भर्टिब्रेट र इन्भर्टिब्रेटको मिल्ने भएको कारणले गर्दा मात्रै मैले 4 र 5 को यहाँ कम्बाइन गरेर राखेको हो। आगामी सेसनहरुमा चाहिँ अर्को चोटीको भिडियो बनाउँदा म क्लास 4 को बेग्लै र 5 को बेग्लै बनाउने छु। तर यो इन्ट्रोडक्सन पार्ट चाहिँ दुईटै क्लासको लागि मिल्ने भएकोले गर्दा यसको चाहिँ मैले एउटै कम्बाइन गर्न खोजेको। ल सुरु गरौँ है त। सुरुमा छ भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स। अब हामीले के बुझ्नु पर्यो भने यो भर्टिब्रेट्स भनेको के हो, यो इन्भर्टिब्रेट्स भनेको के हो, सुरुमा त्यो बुझ्नु पर्यो है। ल भर्टिब्रेट्सतिर जाउँ। सुरुमा मैले लेखे यहाँ भर्टिब्रेट्स भनेर। सुरुमा मैले भर्टिब्रेट्स भनेर लेखेँ। अब म यसको बारेमा भन्छु के हो त भर्टिब्रेट्स भनेको भन्दा यो के हो भन्दा यो एउटा एनिमल हो। यो एउटा कुरो बुझ्ने, यो भन्दा अगाडि एउटा सानो कुरो म यहाँ भन्न चाहन्छु। एनिमललाई दुई किसिमले डिभाइड गरे हुन्छ है भाइ बहिनी हो। यहाँ हेरौँ, एनिमल आर डिभाइडेड इन्टु टू क्लासेस, that is vertebrates and invertebrates है। एनिमललाई दुईटा क्लासमा डिभाइड गर्न पाइयो, एउटा भर्टिब्रेट एउटा इन्भर्टिब्रेट। यही भर्टिब्रेट र इन्भर्टिब्रेट नै हाम्रो टपिकको नाम हो। अब यहीँबाट म अलिकति हिन्ट्स दिन्छु तपाईहरुलाई। एनिमल्स भनेको कि त भर्टिब्रेट्स हुन्छ कि त इन्भर्टिब्रेट्स हुन्छ। अब भर्टिब्रेट्स भनेको के हो, इन्भर्टिब्रेट्स भनेको के हो, यही कुरो यहाँ डिस्कस गर्न आँटेको है। यही कुरोलाई म यहाँ डिस्कस गर्न चाहन्छु। भर्टिब्रेट्स भनेको के हो भन्दा दोज एनिमल्स व्हिच ह्याभ ब्याकबोन इन देयर बडी। तिनीहरूको शरीरमा यदि ब्याकबोन छ भने हामी त्यसलाई भर्टिब्रेट्स भन्छौँ। अब यहाँ सुनौँ ल। द एनिमल्स, दोज एनिमल्स, मैले यसलाई यसो गरेँ, दोज एनिमल्स व्हिच ह्याभ ब्याकबोन इन देयर बडी। दोज एनिमल्स व्हिच ह्याभ, यो एकदमै बुझ्नु पर्यो है, ब्याकबोन इन देयर बडी। अब के हो ब्याकबोन? सिम्पली बोन भनेको के हो, बोन भनेको हड्डी हैन। अनि ब्याकबोन भनेको के हो, ब्याक भनेको पछाडि है। ब्याक भनेको नेपालीमा पछाडिको लागि ब्याक भन्छ। अब ब्याकबोन भनेको के हो भन्दा यसरी भाइ बहिनीहरूले यो पछाडि हात लानु त। हात लाँदाखेरि यहाँबाट सिधा लामो हड्डी छ कि छैन, रड जस्तै लामो हड्डी छ कि छैन। यहाँ घाँटीबाट यहाँ कम्मरसम्म, नेकदेखि हिपसम्म जोडिएको यो लामो हड्डी छ कि छैन। सबैले हात लगाएर हेरौँ त, छ नि हो। यो लामो हड्डीलाई नै ब्याकबोन भन्छ। फेरि भने है, बोन भनेको हड्डी, ब्याक भनेको पछाडि भएको लामो हड्डीलाई चाहिँ के भनिन्छ, ब्याकबोन। अब यहाँ हेर्ने त, त्यस्तो एनिमल्स व्हिच ह्याभ ब्याकबोन, जोसँग चाहिँ ब्याकबोन छ। ब्याकबोन कता हुन्छ, मैले अघि के भने हो, ब्याकबोन पछाडि हुन्छ। नामी त ब्याक अनि अगाडि त हुँदैन होइन। ब्याकबोन कता हुँदो रहेछ, पछाडिपट्टि भएको लामो, यसरी छाम्दाखेरि है, अघि छाम्यो होला नि होइन, यसरी लामो हड्डीलाई चाहिँ हामी के भन्छौँ, ब्याकबोन भन्छौँ। यो ब्याकबोन भएको एनिमल जति पनि छ तिनीहरूलाई के भनियो, भर्टिब्रेट। सिम्पल्ली मैले बुझाउनु पर्दा, सजिलो तरिकाले बुझाउनु पर्दा, हड्डी छ भने भर्टिब्रेट, हड्डी छैन भने इन्भर्टिब्रेट। जस्तो एनिमलको शरीरभित्र यदि हड्डी छ, बोनहरू छ, प्रेजेन्ट भएको छ भने त्यसलाई हामी भर्टिब्रेट पनि भन्न पाउँछौँ है। तर पनि अलिक राम्रो डेफिनेसन चाहिँ यही हुन्छ, राम्रो एन्सर चाहिँ यही हुन्छ है। जस्तो एनिमल व्हिच ह्याभ ब्याकबोन, पछाडि हड्डी भएको लामो हड्डी
यदि पछाडि लामो हड्डी छ भने हामी त्यसलाई भर्टिब्रेट भन्छौँ। अब हामीसँग पछाडि लामो हड्डी छ कि छैन यसो विचार गर्नुहोस् त। छ भनेपछि हामी भर्टिब्रेट्स कि इन्भर्टिब्रेट्स? एक्ज्याक्टली हामी के हो? भर्टिब्रेट्स हौँ। भनेपछि वी आर भर्टिब्रेट्स एनिमल, हामी पनि भर्टिब्रेट्स एनिमल हौ है। ल अब यो कुरो बुझ्यो। अब यसका एक्जाम्पलहरू के हुनसक्छ हेरौँ त। फर इक्जाम्पल अब हामी पढ्छौँ कि पढ्दैनौँ त्यसो भए? अघि मैले के भने हामीसँग छ कि छैन ब्याकबोन? छ। फर इक्जाम्पल यसो के हुन्छ? ह्युमन बिइङ जी, काउको पनि हुन्छ, डगको पनि भयो, बफेलोको पनि भयो। त्यसो भए टाइगरहरू भयो, काउ भयो, अरू के हुनसक्छ? हो बफेलो, अरू थुप्रै हुन्छ। मैले त्यहाँ इटिसी लेखेँ। इटिसी भनेको अब सबै त लेख्न चाहिँ सकिँदैन नि त, कति हुन्छ सबै यहाँ लेखिसक्ने भने त व्हाइट बोर्ड भरिन्छ नि। अब व्हाइट बोर्ड भरेर कहाँ लेख्नु होइन? त्यही भएर सबै लेख्न सकिँदैन, के गर्ने? त्यसै इटिसी अझै थुप्रै छ, यो चाहिँ यहीँभित्र पर्छ है भनेको है। अझै धेरै छ, त्यो धेरै लेख्नको साटो 2-3टा लेखेर इटिसी लेख्दा बुझिन्छ क्या, जुन टिचरले पनि बुझ्छ। विद्यार्थीले बुझेन भने तिमीहरूले बुझाइदिने है। ल अब यो कुरो मैले यहाँ भने है, फेरि अलिकति रिभाइज गरौँ। एनिमल दुईवटा हुन्छ, दुई किसिमको हुन्छ। कि त एनिमल भर्टिब्रेट्स हुन्छ कि त इन्भर्टिब्रेट्स। जनावर है, जनावर कि त भर्टिब्रेट्स हुन्छ हार्ड भएको, हड्डी भएको, कि त इन्भर्टिब्रेट्स हड्डी नभएको। अब यहाँ हेर्ने त भर्टिब्रेट्समा मैले के भने? दोज एनिमल्स विच ह्याभ ब्याकबोन इन देयर बडी। तिनीहरूको शरीरमा चाहिँ यो ब्याकबोन पछाडिको हड्डी छ भने, लामो हड्डी है छ भने हामी त्यसलाई के भन्छौँ? भर्टिब्रेट्स भन्छौँ। यदि छैन भने के भन्ने? अब यो छैन भने के हुन्छ? पक्कै यही हुन्छ, ओके होइन? एनिमल यो होइन भने के हो त भन्दा यो हो। एनिमल यो होइन भने के हो? यो। कुनै एनिमल भर्टिब्रेट्स होइन भने के हुन्छ? इन्भर्टिब्रेट्स। वा कुनै एनिमल इन्भर्टिब्रेट्स होइन भने के हुन्छ? भर्टिब्रेट्स। बुझ्यो नि? ल ठिक छ। अब यसको एक्जाम्पलमा फर इक्जाम्पल, सरी इजी छोड्यो। फर इक्जाम्पल ह्युमन बिइङ, मान्छेहरू सबै के हो? भर्टिब्रेट्स हो। मैले अहिले के भने यहाँ माथि यसो हेर्ने त घाँटीबाट हिपसम्म, कम्मरसम्म लामो एउटा रड जस्तै एउटा के छ? हड्डी छ। हाम्रो रड जस्तो यस्तो परेको हड्डी छ, रड जस्तो यस्तो परेको हड्डी छ। यो हड्डी छ, त्यही भएर हामी के भयौँ? हड्डी हुने जति के हो? भर्टिब्रेट्स। त्यही भएर हामी सबै ह्युमन बिइङ के हो? भर्टिब्रेट्स। टाइगर पनि भर्टिब्रेट्स, काउ पनि, बफेलो पनि, अझै थुप्रै एक्जाम्पलहरू तिमीहरू जोड्न सक्छौ है। ल अब यसलाई ल यो भयो है। अब यसमा मैले केही बुझाइराख्नु पर्दैन होला, बुझ्यो होला होइन? ल यसलाई मैले मेटेँ। अब आउँ हामी इन्भर्टिब्रेट्सतर्फ है। इन्भर्टिब्रेट्सतिर जाउँ। अब ठ्याक्कै यसको अपोजिट इन्भर्टिब्रेट्स। हेर्नुहोस् त, अघि मैले भर्टिब्रेट्स भने, भर्टिब्रेट्समा के थियो भन्दा ब्याकबोन भएको एनिमललाई भर्टिब्रेट्स भने अपोजिट के हुन्छ? ब्याकबोन नभएको। हड्डी भएकोलाई भर्टिब्रेट्स भन्ने, हड्डी नभएकोलाई इन्भर्टिब्रेट्स। मैले भनिनँ त? यदि एनिमल भर्टिब्रेट होइन भने के हुन्छ? इन्भर्टिब्रेट्स हुन्छ। यदि एनिमल इन्भर्टिब्रेट्स होइन भने के हुन्छ? अभियसली भर्टिब्रेट्स। योभन्दा बाहिरको त एनिमलै हुँदैन है। अब यसरी बुझ्नु, इन्भर्टिब्रेट्स भनेको दोज, अघिकै डिफिनेसन खालि जानेर ह्याभ थियो, अब त्यो डु नट ह्याभ बनाइदिने। दोज एनिमल्स विच do not have, which does not have backbone in their body। बुझ्यो? अघि के थियो? अघि भनेको विच ह्याभ ब्याकबोन थियो, अहिले डज नट ह्याभ ब्याकबोन भयो। अघि ब्याकबोन हुन्थ्यो, अहिले ब्याकबोन हुँदैन। अघि यस ब्याकबोन, अहिले नो ब्याकबोन। बुझ्यो? अघि ब्याकबोन थियो, इन्भर्टिब्रेट्समा छैन है। ल अब यसको एक्जाम्पल के हुनसक्छ? हड्डी नभएका। जस्तो मैले यहाँ एक्जाम्पल लेख्छु है त। फर इक्जाम्पल इजी भनेको सर्ट फर्म है, एक्जाम्पल गिभन। इजी एक्जाम्पल गिभन। अब तिमीहरूले पनि एक्जाममा इजी लेख्दा पनि हुन्छ, E.G. के हुनसक्छ? जस्तो एउटा
गडेउला देखाएको छ नि गडेउला, गडेउलाले इङ्ग्लिसमा के भन्छ हो अर्थवर्म हो। त्यो अर्थवर्म पनि हाम्रो के हो इन्भर्टिब्रेट छ। त्यसलाई यसो शरीरभित्र के हुन्छ ब्याकबोन कुनै पनि बोन हुँदैन। अर्थवर्मको बडीभित्र कुनै पनि बोन हुँदैन, त्यही भएर हामीले यहाँ के भन्न पायौँ अर्थवर्म। अर्को के हुन्छ शङ्खेकिरा देखाएको छ नि, शङ्खेकिराको हुन्छ हुँदैन भन्छ। हामीले शङ्खेकिरालाई के भने इङ्ग्लिसमा SNAIL स्नेल। अरू के बटरफ्लाई देखाएको छ नि, बटरफ्लाई पुतली हो, पुतलीको हुन्छ हुँदैन भन्छ। यहाँ पनि जोड दिने BUTTER बटर FLY फ्लाइ, बटरफ्लाई, पुतलीको पनि हुँदैन। अब चाहिँ धेरै छ के अरे, धेरै हुँदाखेरि लेख्न सकिँदैन। के लेख्ने भनेको छु मैले अघि, धेरै भएपछि के लेख्ने, अघि के लेखेको थिएँ मैले ETC है। भनेपछि यहाँ हेर्नु त फेरि अलिकति कुरो गरौँ यसमा। दोज एनिमल्स विच डज नट ह्याभ ब्याकबोन, उनीहरूको शरीरभित्र चाहिँ ब्याकबोन हुँदैन भने, लामो हड्डी छैन भने हामी के भन्छौँ भने त्यस्तो एनिमललाई हामी इन्भर्टिब्रेट्स भन्छौँ। दोज एनिमल्स विच डज नट ह्याभ ब्याकबोन इन देयर बडी आर कल्ड इन्भर्टिब्रेट्स। मैले यहाँ आर कल्ड इन्भर्टिब्रेट्स लेखिनँ है, अघि लेखिसकेको थिएँ, आफैले बुझ्ने है। यसको एक्जाम्पलमा के थियो अर्थवर्म, गडेउला, शङ्खेकिरा स्नेल, बटरफ्लाई पुतली र ETC। अझै थुप्रै हुन्छ। थुप्रै कति हुन्छ भन्दा नि यहाँ सुन्ने, यस पुरै पृथ्वीमा नि, पुरै संसारमा दुनियाँमा लगभग 2% मात्र होला भर्टिब्रेट्स, बाँकी 98% भनेको त नि तिमीहरूको इन्भर्टिब्रेट्स हुन्छ। सोच त कति धेरै हुन्छ। पुरै यो जति पनि संसारमा जति पनि जनावरहरू छ नि एनिमल्स, त्यो एनिमल्समा जम्मा 2% मात्र भर्टिब्रेट्स हुन्छ होला लगभग। टोटल 100%मा यो 100%मा जम्मा 2% थोरै मात्र भर्टिब्रेट्स हुन्छ, बाँकी 98% त इन्भर्टिब्रेट्स हुन्छ। सोच त कति धेरै हुन्छ इन्भर्टिब्रेट्स भनेपछि हड्डी भएको भन्दा नभएको जनावर कति धेरै कति हो कि होइन। ल अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी नेक्स्ट के पढ्छौँ भन्दा डिफ्रेन्सेस बिट्विन भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स। अब अघि हामीले भर्टिब्रेट्स र इन्भर्टिब्रेट्सको बारेमा पढ्यौँ। अब यो दुईटामा के फरक छ त, दुईटा एउटै त होइन नि त, कति चाहिँ डिफ्रेन्ट छ हामी त्यही हेर्छौँ है त। ल नम्बर 1 मा हेर्ने है, डिफ्रेन्ट भनेर क्वेसन सोधेको छ भने जहिले पनि यसरी टेबल बनाउने, एउटामा भर्टिब्रेट्स अर्कोमा इन्भर्टिब्रेट्स, यसरी जहिले पनि टेबल बनाउने। जे को डिफ्रेन्ट भनेको छ त्यो टेबलमा दुईटैलाई राख्ने है। नम्बर 1 मा भर्टिब्रेटमा बोन हुन्छ कि हुँदैन? यस हुन्छ। दे ह्याभ ब्याकबोन। यसमा हुन्छ कि हुँदैन? हुँदैन। त्यस्तै दे डु नट ह्याभ ब्याकबोन। अब नम्बर 2 मा हेर त, इन्भर्टिब्रेट र भर्टिब्रेटमा कुन धेरै बलियो हुन्छ? बलियो कुन हुन्छ? मान्छे र शङ्खेकिरामा को बलियो छ? मान्छे बलियो छ कि छैन हो नि होइन। अनि मान्छे भर्टिब्रेट कि इन्भर्टिब्रेट? मान्छे भर्टिब्रेट, शङ्खेकिरा इन्भर्टिब्रेट भनेपछि मान्छे बलियो छ। भनेपछि भर्टिब्रेट र इन्भर्टिब्रेटमा कुन बलियो भयो? भर्टिब्रेट। भनेपछि यहाँ के लेख्ने, भर्टिब्रेट्स आर स्ट्रङ्गर देन इन्भर्टिब्रेट्स। अनि यो चाहिँ के हुन्छ? विक हुँदो रहेछ, नट स्ट्रङ्गेस्ट। इन्भर्टिब्रेट्स आर नट स्ट्रङ्गर देन भर्टिब्रेट्स। भर्टिब्रेट चाहिँ इन्भर्टिब्रेट भन्दा बलियो हुन्छ भने इन्भर्टिब्रेट चाहिँ बलियो हुँदैन भर्टिब्रेट भन्दा। शङ्खेकिराले मान्छेलाई जित्न सक्दैन हो कि होइन? हो। भनेपछि भर्टिब्रेट चाहिँ बलियो हुन्छ, इन्भर्टिब्रेट बलियो हुँदैन। त्यस्तै अर्को के भनेको थिएँ मैले भन्दा, संसारमा इन्भर्टिब्रेट धेरै हुन्छ, भर्टिब्रेट थोरै हुन्छ। त्यो पनि लेख्न सकिन्छ है, त्यो पनि लेख्ने। एक्जाममा दुईटा लेख्दा हुन्छ। मैले अझै भनेको तिमीहरूले आफै लेख्ने है। संसारमा भर्टिब्रेट एकदमै थोरै हुन्छ भने इन्भर्टिब्रेट एकदमै धेरै हुन्छ है। इन्भर्टिब्रेट भनेको लार्ज नम्बरमा हुन्छ, भर्टिब्रेट स्मल नम्बरमा है। ल
आजलाई मैले भर्टिब्रेट र इन्भर्टिब्रेटको बारेमा थोरै इन्ट्रोडक्सन गराएँ। विद्यार्थी भाइ बहिनी हो, आशा गर्दछु आजको क्लास तिमीहरूले बुझ्यौ होला र त्यही आशासहित मैले एउटा सानो गृहकार्य होमवर्क दिएको छु। यो तिमीहरूले सबैले गर्ने र स्कुल लागेपछि टिचरहरूलाई देखाउनु पर्छ है। जस्तो नम्बर 1, राइट द नेम अफ 10 भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स एनिमल। 10 वटा भर्टिब्रेट एनिमलको नाम र 10 वटा इन्भर्टिब्रेट एनिमलको नाम लेख्ने। र 2 नम्बरमा चाहिँ मैले अघि भर्खर गरिदिएको भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल बिच के डिफ्रेन्ट छ त्यो डिफ्रेन्ट लेख्ने। 2टा लेख्दा पनि हुन्छ है, तिमीहरूलाई जति इच्छा लाग्छ त्यो लेख्ने, कम्तीमा 2टा चाहिँ लेख्नु पर्यो है। सुरुमा 10 वटा भर्टिब्रेटको नाम लेख्ने, 10 वटा इन्भर्टिब्रेटको। सेकेन्डमा डिफ्रेन्ट भर्टिब्रेट र इन्भर्टिब्रेटमा टेबल बनाएर मैले गरे जस्तै टेबल बनाएर भर्टिब्रेट र इन्भर्टिब्रेटमा के डिफ्रेन्ट छ त्यो डिफ्रेन्ट लेख्ने। एटलिस्ट कम्तीमा 2टा लेख, नभए जति इच्छा लाग्छ त्यति लेख्नु है त। ल यति होमवर्क दिँदै मैले आशा गरेको छु आजको क्लास बुझ्यो होला। यति होमवर्क दिँदै म तपाईहरुबाट बिदा माग्न चाहन्छु र बाँकीका क्लासहरुमा म 4 को बेग्लै भिडियो र 5 को बेग्लै भिडियो बनाउने बाचासहित आजको यस क्लासबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।